मर्निङ एभ्रीबडी। अब अस्ट्रेलियामा चाहिँ अब समर लाग्दैछ होइन। अहिले यो बस्तीबाट एनएसडब्ल्यूमा चाहिँ 2 दिन अगाडिबाट चाहिँ डेलाइट सेभिङ पनि सुरु भएको छ। त्यसको मतलब चाहिँ के हो भने दिनहरू चाहिँ लामो हुन थालेको छ। कता आयो दिन लामो भएको छ। नेपालबाट यता मोटामोटी 5 घन्टाको टाइम फरक भएको छ एनएसडब्ल्यूमा। अब त्यसैले आज चाहिँ बिदाको मौका छोप्दै ब्लग नगरेको पनि धेरै भएको थियो होइन। मैले सबै ब्लगमा यही भन्छु, ब्लग नगरेको पनि धेरै भएको थियो भनेर। अब आज चाहिँ हामी जाँदैछौँ ब्रिजतिर। एउटा गेस्ट तपाईँले देखिहाल्नुभयो हाम्रो गाडीमा को हुनुहुन्छ भनेर। अर्को म छु अनि आकृति छ होइन। अब हामी 3 जनाले आज यहाँबाट हामी एउटा पहिला एकचोटि त गएको हो तर त्यति राम्रोसँग टाइम स्पेन्ड नगरेको एउटा राम्रो बिच छ, त्यहाँ जान्छौँ, टाइम स्पेन्ड गर्छौँ र त्यो बिचमा के हुन्छ सबै तपाईँहरूले देखिहाल्नुहुन्छ है त। All ready? All ready. Let's go. Let's go. What? 1, 2, 3. एकले गर्न थाल्छ उसँग चाहिँ भनेर भन्छ अनि अर्को भन्दाखेरि चाहिँ यता क्यामेरा फर्काइछु राइटमा होइन अनि म राइटमा यसो गर्छु अनि फेरि उसँग चाहिँ गर्छु अनि फेरि लेफ्टमा फर्काइछु त्यसो गर्छु। ल 1, 2, 3 go. त्यही हो। अब आजकल टिकटक नबनाइकन कहाँ हिँड्न मिल्दैन। अब टिकटक सिकटक बनायो अब चाहिँ लाग्यो है त। अर्को टिकटक वाली चाहिँ त्यहाँ छ ऊ। मान्छेलाई पनि भोक लाग्छ, गाडीलाई पनि भोक लाग्छ। टाढा जाँदैछौँ त्यसैले गाडीलाई पनि खुवाउँदैछौँ। के खुवाउँदैछौँ? पेट्रोल। आफूलाई चाहिँ खाना बनाउन सबैले बोकेर आएको भयो भने अझ मैले केही बोकेको छैन। अलिक कतै मैले चाहिँ किन त्यही बोक्दै आइदियो नि। अहिले चाहिँ लगभग बिचो बाटोतिर आइपुग्यो। बिचो बाटोमा आउँदै चाहिँ होइन मैले गाडी रोक्ने विचार गरेको छु। किनभने यो जुन भ्यू देखिरहेको छ होइन यो भ्यूलाई छोड्न सकिएन। यो भ्यूलाई अब एकचोटि आकाशबाट क्याप्चर गरौँ कस्तो आउँछ होइन। मेबी चाहिँ राम्रै आउँछ, यसलाई छोड्न नसकेर रोकियो। धेरै अगाडिदेखि म सोचिरहेको थिएँ यहाँ त यो खिच्छु भनेर, तर मैले कहिले पनि अहिलेसम्म खिच्ने ट्राई गरेको थिइनँ। आज चाहिँ म ट्राई गर्दैछु र खिच्छु पनि। मौसम पनि भेरी गुड तर अलिक फग्गी छ, कस्तो आउँछ थाहा छैन। लेट्स सी। अस्ट्रेलियाको सबसे रमाइलो कुरा के भने ठाउँमा क्याफे हुन्छ नि बुढा। अहिले हामी कहाँ छौँ? डोरीको। अहिले हामी डोरीकोमा आइपुगेका छौँ र डोरीको क्याफेमा अब ब्रेकफास्ट नगरिकन आएको भएर चाहिँ घरबाट
खाना जाँदैछौँ अब अहिले चाहिँ हामी यो गोरीगाउँको एउटा राम्रो क्याफेमा 5 स्टार रेटिङ रहेछ यो क्याफेको त्यो छिर्यो होइन सानो क्याफे राम्रो रहेछ प्राइस पनि राम्रो छ आकृति पनि यहाँ छ त्यस हामी बसेर अब खान्छौँ एकछिन होइन त्यही हो जाउँ कहाँ गयो यस्तो तिमी जापान चाहिँ कहिले गएको छौ जापानको फिल आउनु अब चाहिँ ब्याक टु अब आफ्नो ओन डेस्टिनेसनतिर लाग्यो जस क्याफे चाहिँ दामी रहेछ मिठो मिठो खाइयो होइन इट्स अल गुड कस्तो मिठो लाग्यो क्या तर धेरै पछि तिमीलाई जस आज ह्याभिङ अ गुड डे चाहिँ रमाइलो लागिरहेको छ अब अहिलेसम्म सो फार सो गुड भनेको ठाउँमा खाना पाइरहेको छ भनेको ठाउँमा खिच्न पाइरहेको छौँ अब त्यही हो के गरेको उहाँलाई हेर्नुहोस् धेरै ज्ञानी हुनुभएछ उहाँ नभए हामीलाई जति बेला पनि को रे सुशान्त केसी कसको गाना लगाइदिएको लगाए आज उहाँ बोल्ने कन्डिसन उहाँ धेरै ज्ञानी हुनुभएछ मलाई अचम्म लागिरहेछ होइन ब्रो with 24 chicken McNuggets for just $11.95 or a hamburger. अब अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन युरङ्गा आइपुगेको छौँ होइन युरङ्गा भन्ने ठाउँ अब यो चाहिँ ठ्याक्क खोला गएर चाहिँ समुद्रमा छुन्छ होइन राम्रो ठाउँ छ जस यो विकेन्ड डे स्पेन्ड गर्नलाई अब यो चाहिँ खोलाहरू भयो यही खोलाहरू गएर चाहिँ अब यो वकिङ गर्दै गएर यताबाट गएर उता गएर चाहिँ बिच छ होइन त्यहाँ एकछिन जान्छौँ के हुन्छ है त यसलाई चाहिँ बोर्ड वाक भन्छ होइन बोर्ड वाकै हिँडेर जाने ठाउँ ओडी ओडी यो ठाउँमा यति उडिरहेको छ कि त्यो सुशान्त केसीले यही ठाउँ हेरेर आएर उडी बनाएको छ हावा चाहिँ बबाले चलेको छ अब के चाहिँ हेरौँ बिचतिर तर सही हो यहाँबाट चाहिँ होइन फिसिङ पनि गर्न मिल्छ अलिक बेलुका मिल्यो भने हामी फिसिङ गर्छौँ पुरै यो खोलै हो होइन यो गएर अब यता गएर मिसिएको छ गुड आयो क्या मेरो कपाल उडेको तपाईँले थाहा पाउनु सक्नुहुन्छ होइन आवाज पनि हावा चाहिँ बबाले लाग्यो जस यो बोर्ड वाक जुन छ नि यो अब पुरै हिँड्छ हिँडेर एट द एन्ड अफ दिस बोर्ड वाक चाहिँ हाम्रो बिच छ होइन यो चाहिँ सबै रिभरै हो मैले कतिचोटि एक्सप्लेन गरेँ यो 2 चोटि गरेँ होला तर मलाई मजा आइरहेको त्यही भएर हो मेरो मजा तपाईँहरूले लिन सक्नुहुन्छ Your heart there inside your hands, baby. I could have been all yours, but you're out of chances. No, you don't get to come back. Crying over the love that you had. Maybe next time, maybe next time.
कि चाहिँ मलाई चिसो भइसक्यो आउँदैछु लागी गरेको झोडे लड्दैन रमाइलो हो सिरी बसिरी निकास बतासे चल्यो बावरी फुलको बाँसुरी मेरो निर्माया आउँदैन त्यसपछि मलाई हावा लाए पनि टोली चाहिँ अगाडि बढेको छ अब बिचमा चाहिँ इन्जोय गरिन्छ टिकटक बनाइन्छ बसिन्छ पानीमा नगए पनि के छ र बिच जाने भनेर आएको छौँ रमाइलो गर्नको लागि बिचमा चाहिँ आयो होइन तर के भयो समस्या भने एकदम हावा लागेको छ अडियो चाहिँ आउँदैन राम्रोसँग त्यही भएर म यसरी बोलेको छु होइन हावा लगाएर बिचमा मान्छे नि कम छौँ अब तपाईँहरूलाई म देखाउँछु होइन तर म चाहिँ अब तपाईँहरूलाई थाहा छैन एकचोटि बिचमा आइसकेपछि चाहिँ नभिजेपछि चाहिँ नआउने मान्छे हो जे पनि गोर्खालीको छोरो हो अब होइन त मजाको टाइप छ होइन के भन्छ तान्ने खालको छ क्या यो तर रमाइलो छ मजाको छ तान्ने खालको छ रमाइलो छ त्यहाँ बसिहाल्यो मालिन आइरहेको छ रमाइलो छ मुख खारिदियो क्या हाबा ए हाबा के भनेको बुढा हबिबी कम टु दुबई भने जस्तो भन्दैन होइन हावाको स्थिति यस्तो छ बुढा हबिबी कम टु दुबई अनफर्चुनेटली के भयो भने थाहा पाइहाल्नु भयो होइन अहिलेको मैले देखायो भने चाहिँ बिचमा आज चाहिँ एकदम विन्डी भएको कारणले गर्दा चाहिँ बिचमा बस्नै सकेनौँ रुमबाट उडाउनु सकेनौँ साह्रै नै हावा लागेको थियो अब हामी बिस्तारै फर्किँदैछौँ हामी सोच्दैछौँ के गर्ने भनेर किनभने आज दिनकै दिन छ नि त तर विन्डी भएको कारणले गर्दा चाहिँ एकदम अलिकति अनफर्चुनेटै भयो होइन टोलीहरू यहाँ अलिक निराश मुद्रामा फर्किँदैछन् निराश चाहिँ के हो होइन म चाहिँ अलिक निराशै पुगेँ होइन अलिक अनफर्चुनेट जस्तै भयो कि केही छैन तर एकछिन अब यतै बस्छौँ टाइम पास गर्छौँ लेट्स सी के हुन्छ अब हाम्रो बिचको त्यस्तै भइहाल्यो बिचमा त्यति बस्न सकिएन त्यसैले चाहिँ अब हामी यो बाटोमा लाग्दै एउटा झर्ना रहेछ होइन ट्याङ्गोर फल्स भन्ने एउटा यो नेसनल पार्क भन्छ त्यो झर्नातिर आएका छौँ अब हेरौँ बिचको कम्पनसेटले गर्दा चाहिँ गर्दैन तर भ्यू चाहिँ राम्रो छ अहिले हेर्दै होइन दाम यस्तो छ अहिले हेरौँ आज टोलीहरू चाहिँ दियोस् एउटा ठाउँ नभएन अर्को ठाउँ छिर्ने भनेर छिर्यौँ के हुन्छ अब हेरौँ है त ठाउँ चाहिँ यस्तो रहेछ हामी जाने हो र त्यहाँ हिँड्दैछ त वाक त्यहाँसम्म पुग्छ होला जाउँ हामी चाहिँ सब त्यहाँसम्म चाहिँ हल्का हिँडेर जान्छौँ होइन स्विमिङ खेल्ने चाहिँ त्यस्तै हो डान्स गर्दा रहेछ नि यसमा के डान्स होला एन्सियन्ट प्याटर्न पासेस यो घुमेको फनफनी यो यहाँ गर्ने रहेछ फनफनी घुम्ने यहाँ रहेछ यसको यो पौराणिक के हिस्टोरिकल के हो जस्तो लाग्छ तर म चाहिँ आज किन छैन यो फनफनी घुम्नमा चाहिँ कुर्ता लगाइरहेछ नि यसले कुड बी हिपी टाउन यहाँनिर छ नि त
ल ठिकै छ जे छ ठिकै छ होइन अब आइहाल्यो अब झर्ना त नेपालमा योभन्दा कडा कडा त हुन्छन् होइन भए तापनि वरिपरिको पनि यसो घुमिदिउँ भनेर अब डे अफको चाहिँ के चाहिँ गर्नु होइन के कुरा प्रोडक्टिभ त हुनु पऱ्यो नि सधैँ अल्छी गरेर भ्लग नबनाएर त भएन नि होइन टोलीहरू अगाडि बढिहाल्यो आज डाँडा पनि चढियो बिच पनि गइयो एकै दिनमा धेरै काम गरियो ठाउँ चाहिँ अब भन्छ नि कि हिडन जेम टाइपको रहेछ होइन वर्थ इट हाम्रो एउटा पातले चाहिँ कुकुरसँग डराउँछ यहाँ त्यही भएर साइड लाएर बसेको म चाहिँ लिटरली नै मेरो हात चाहिँ हल्का सेकिङ भइरहेको छ क्या यो दुईजना पछाडि ब्याकग्राउन्डमा हल्ला गरिरहेका छन् मेरो हात चाहिँ लिटरली नै हल्का सेक भयो क्या किनभने मैले यो पोइन्टबाट होइन यसरी लगेर यहाँबाट एउटा ड्रोन सट खिचेको होइन वान अफ द गाह्रो ड्रोन सट भयो क्या मेरो मैले अहिलेसम्म गरेकोमा होइन लास्टै डर लागेको थियो तर क्या तर राम्रै आएको जस्तो लाग्छ मलाई जस चाहिँ तपाईँहरू गर्नु फिडब्याक दिनु कमेन्टमा होइन म अब हामी अब आज बिहानै निस्केको एखमा त्यो तपाईँ देखिहाल्नुभयो ब्रेकफास्ट मात्र खाएको थियौँ होइन हल्का टायर्डै छौँ त्यसैले चाहिँ त्यहाँ गएर यसरी स्विम गर्ने चाहिँ अलिकति ताकत छैन मेरो चाहिँ नेक्स्ट टाइम आयो भने चाहिँ गर्छु होइन देयर इज अलवेज द नेक्स्ट टाइम आज चाहिँ म अब यहीँसम्म मात्र खिचेँ तपाईँलाई देखाएँ अब आजको भ्लग कस्तो लाग्यो फिडब्याक दिन नबिर्सिनु होला होइन अब भ्लग रेगुलर हाल्नलाई मैले अलिक टाइम पाइरहेको हुँदैन त्यही भएर मेरो रेगुलर भ्लग चाहिँ नआएको हो एनिवे अब एउटा अर्को साँच्ची यो भ्लगमा पनि भनिदिन्छु होइन हुन त यो पहिला आउँछ कि त्यो पहिला आउँछ थाहा छैन तर मैले चाहिँ अब एउटा सानो पोडकास्ट पनि गरिरहेको छु होइन एउटा चाहिँ पोडकास्ट चाहिँ बनाइ नै सकेँ अब अर्को चाहिँ के हुन्छ हेरौँ यो पनि पहिला आउनसक्छ त्यो पहिला आउनसक्छ है त एनिवे टुडे साइनिङ अफ फ्रम हियर होप यु अब आजको भ्लग रमाइलो लाग्यो होला आज धेरै पछि भ्लग फेरि इच्छा लागेरै भ्लग बनाएको हो एनिवे सी यु अल नेक्स्ट टाइम है त प्लिज What's there to hold in the light of this moon? My mind keeps searching, but my heart decides. Thoughts can be cruel, they're not mine to own. The space unravels when you let go. What's yours, it ain't mine, that energy goes today. The feather in the fire will blow it home your way.